आजको सन्दर्भमा आजको विश्वमा असाध्यै धेरै मान्छेहरूलाई तनाव डिप्रेसनका समस्याहरू छन्, दिशाहीनताहरू बढिरहेको छ र मान्छेले कति मान्छे बडा बौद्धिक लाग्ने मान्छेहरूले पनि जीवनको दिशा पहिल्याउन सक्नु भएको छैन। हाम्रा ऋषि मनिषीहरूले त्यतातिर बारम्बार इसारा गर्नुभयो, त्यसकै आधारमा शास्त्रहरू बने, त्यसकै आधारमा ध्यानका साधनाका सूत्रहरू बने, तर समयकालमा कतिपय मान्छेहरूले त्यसलाई भुल्नुभएको छ र म यस कार्यक्रमको माध्यमबाट यो अहिलेको यो कार्यक्रमको माध्यमबाट यहाँलाई अनुरोध गर्न चाहन्छु, सबैले जीवनको एउटा महालक्ष्य प्राप्तिको लागि, जीवनको परम विकासको लागि मेडिटेसनमा जोडिनुपर्छ, सेलिब्रेसनमा जोडिनुपर्छ र त्यहाँ हुँदै जीवनको एउटा परम सम्भावना, आत्मज्ञान, ब्रह्मज्ञान, इन्लाइटमेन्टको स्थितिसम्म पुग्न सकिन्छ। र आजको यो 21औँ शताब्दीको प्रविधिले उन्मत्त यो युगको सम्पूर्ण कुराको समस्याको समाधान भनेको विजडम हो, विवेक हो, मेडिटेसन हो, साधना हो, स्पिरिचुअलिटी हो। र स्पिरिचुअलिटी भन्दै गर्दाखेरि यहाँनिर रिलिजन आउँदैन, रिलिजनभन्दा माथि स्पिरिचुअलिटी यो नितान्त व्यक्तिगत जीवनशैलीसँग सरोकार राख्छ। त सबै मित्रहरूलाई म सहज रूपले गर्न सकिने साधना पद्धति, जहाँ नृत्य गरेर, ध्यान उत्सव गरेर, कीर्तन गरेर मेडिटेसनमा जान सकिन्छ र मेडिटेसन हुँदै जीवनको परम सम्भावनामा पुग्न सकिन्छ र सारा तनावहरूबाट मुक्त भएर जीवनको एउटा अनन्त खोजमा निस्किनको लागि म सबै मित्रहरूलाई हार्दिक अनुरोध गर्छु। ध्यान भन्ने बित्तिकै सबैजनाले आँखा बन्द गरेर बस्ने, एकान्तमा बस्ने भन्ने मात्रै बुझ्नुहुन्छ। ध्यान चाहिँ दुई तिन किसिमका हुन्छन्। सांसारिक हिसाबले ध्यान भनेको चाहिँ हामीले जुन काम गरिरहेका छौँ त्यसप्रति होस जग होससित गर्नु, होस लगाउनु, त्यो सांसारिक ध्यान भयो। आध्यात्मिक ध्यान भनेको आफूलाई चिन्ने, आफ्नो मन भावना विचार कता गइरहेको छ आफूलाई निहाल्ने, हेर्ने र अनि बिस्तारै श्वास प्रश्वासमा लामो लामो श्वास प्रश्वासमा ध्यान दिँदाले हामी एकछिन शून्यताको अलिकति मन विचार भावना अलिकति स्थिर हुन्छ र हामी शून्यतामा जान्छौँ र आफूलाई बुझ्ने कोसिस गर्दछौँ र बिस्तारै हामी धेरै निराकारमा पुग्दछौँ। निराकारलाई ध्यान दिँदै आध्यात्मिक ध्यान ध्यानले गर्दाखेरि मानिसलाई शारीरिक रूपमा स्वस्थ राख्छ, मानसिक रूपमा स्वस्थ राख्छ र आध्यात्मिक रूपमा स्वस्थ राख्छ। र मलाई पनि मेरो जीवनमा धेरै परिवर्तन ल्याएको छ। मलाई पहिले अलि बेचैनी जस्तो के गर्ने कस्तो गर्ने भन्ने फेसबुकमा धेरै झुन्डिने हुन्थ्यो। अहिले मैले बिहान पनि डेढ घन्टा ओसो ध्यान गर्छु, बेलुका नि ओसो ध्यान गर्छु। अहिले मैले अफिसको बिदा लिएर यहाँ चाहिँ ध्यान गर्न आएको छु। मलाई यसले शारीरिक रूपमा र मानसिक रूपमा धेरै फाइदा गरेको छ। नमस्ते, मेरो नाम सृजा अधिकारी हो। म विगत 7 वर्षदेखि चाहिँ यो योग साधनामा निरन्तर लागिरहेको छु। भन्नु सुरु सुरुमा चाहिँ यो जस्तो यो योग मान्छेलाई अलिकति आध्यात्मप्रति जुन इच्छा हुन्छ त्यस्तै इच्छामा लाग्दा लाग्दै यसैमा नयाँ नयाँ ज्ञानहरू सिक्दा सिक्दै अहिले म यो अवस्थामा छु कि अब मलाई भूत भविष्य त्यसले खासै डिस्टर्ब गर्दैन। अहिले वर्तमानमा जे छ वर्तमानमा कर्म गरिरहेको छु अनि बाँचिरहेको। लगभग 1-1.5 वर्ष अगाडिदेखि चाहिँ म यो ध्यानमा लाग्न थालेँ। अनि सुरुमा चाहिँ म विपश्यना गएको हो, त्यसपछि फेरि दोस्रोचोटि पनि गएँ। अनि अहिले चाहिँ मलाई ओसोमा किन आउँ जस्तो लागेको भएर म आएँ अनि म एकदमै खुसी छु। अब म यो गर्न आएको 70 वर्ष भयो। पहिला गर्दिन थिएँ, फर्स्ट टाइम आएको, तर मलाई यति रमाइलो भएको छ कि कुरै नगर्नु, यति रमाइलो भएको छ जिन्दगीमा। मैले धेरै कुरा सिकेँ योगमा आएर। मेरो बुबा आमा हुनुहुन्न, पितृहरूप्रति गर्नुभएको, गुरुहरूले नमन गर्नुभएको, मलाई सिकाउनु भएको ध्यानमा, अनि गुरुहरूलाई मान्नुपर्ने कुराहरू, योगहरूका कुराहरू, सबै कुराहरू मलाई मन परेको हुनाले म यो साधनापट्टि आएको। योगको आसनहरू अनि यहाँको ध्यान मेडिटेसन, विशेषतः मेडिटेसनबाट मान्छेमा जुन शारीरिक, मानसिक तथा जुन संवेगात्मक मनोवैज्ञानिक उपचार बडो अद्भुत तरिकाले हामीले जुन ग्रहण गऱ्यौँ